के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। महिनाको तपाईँको 27 गते रवि सप्तमी तिथि परेका छन्। महा दुर्लभ योग तपाईँको लागि, योगमा पनि शुभ योग परेका छन् र यो वर्षको तपाईँको लागि भन्दा पनि 5-6 वर्षपछि यताकै एउटा महा दुर्लभ योग सर्वसिद्धि योग रवि सप्तमी योग यहाँ परेका छन्। भोलिको दिनमा तपाईँहरूले यी 5 काम नभुलिकन गर्नुहोला। यदि पैसा छैन भने 100-200 रुपियाँको ऋण खोजेर भए पनि यी कार्यहरू गर्नुहोला र यसले तपाईँको कुल कुटुम्ब छोरा नाति पनाती बाउ बाजेको लागि आफ्नो सन्तान भोलि आउने तपाईँका कुटुम्बहरूका लागि छोरा नातिकाहरूका लागि यो एकदमै राम्रो काम हुनेछ र प्रगति हुनेछ। यदि कसैको जागिर पेसा व्यापार व्यवसाय तपाईँको राम्रो भएको छैन चलेको छैन व्यापारमा हानि छ सन्तानमा हानि छ पढाइमा मन लाग्दैन जागिरमा प्रमोसन हुँदैन धन बचत हुँदैन विभिन्न कारणहरू मानिस जीवनका थुप्रै समस्याहरू हुनेका छन्। अब समस्या त कि त भगवान्लाई थाहा होला कि त तपाईँलाई नै थाहा होला। अब हामी पनि एउटा किसिमले हेर्ने हो भने कतिका मनमा कति कुराहरू खेलिरहेका छन् कसैलाई पनि थाहा हुँदैन। भोलि यस्तो महा दुर्लभ रवि सप्तमी व्रत रहेको छ। यी 5 काम जसले पनि गर्नुहोला गर्नाले तपाईँको भाग्य चम्कन्छ र दुःख नाश हुनेछन् शत्रु नाश हुनेछन्। सबैजनालाई मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु भोलिको दिनको लागि र भोलिको यदि कसैको जन्मदिवस परेको छ भने पनि जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवार हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। आँटेको पुगोस् ताँकेको पुगोस् रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। भोलि रवि सप्तमी व्रत र दिन शुभ योग परेको छ। भगवान् श्री सूर्यनारायणको विशेष उपासना गर्ने दिनका रूपमा रवि सप्तमी दिनलाई लिइने गर्छ। सूर्यदेवको कृपा हामी सबैलाई बनिरहोस्, रोग नलागोस् शत्रु नलागोस् शोक नपरोस्। सूर्यनारायणको उपासना हामीले गर्नाले हाम्रा जीवनका उन्नति प्रगति सफलताका शिखरमा पुग्न सकोस्। शोकको हरण गर्ने सूर्यनारायण आत्माका कारक पिताका कारक सरकारी कारक ऊर्जाका कारक ग्रहले हामीलाई सधैँ सूर्यनारायण भगवान् जस्तै चम्काउन्। विद्या बुद्धि उत्तर प्रगति गराउने कार्य श्री सूर्यनारायणलाई हामी नमन गर्दै नमस्कार गर्दै दुई हात जोडी बुद्धि विवेक र विद्या बुद्धिकै लागि हामी गायत्री मन्त्रद्वारा सूर्यको उपासना गर्ने गरिन्छ। यस गर्ने गरिन्छ। यो वर्ष हामीले एकदमै उत्तम दुर्लभ राजयोग पनि परेका छौँ। यस वर्षका देवता पनि सूर्यदेव नै हुनुहुन्छ। भोलि तपाईँको लागि हेर्ने हो भने रवि सप्तमी तिथि परेको कारणले यस दिनलाई सूर्यनारायणको व्रत गर्ने दिन हो र यसै कारणले गर्दा हामीले यो सूर्यदेवका दिनमा हामीले जसरी जस्तै सोमबारे औँसी रवि सप्तमी मङ्गल चौथी बुधाष्टी अनि तपाईँका दिनहरू निकै फलदायक मान्ने गरिन्छन्। आइतबारकै दिनमा रवि सप्तमी दिन पर्नु भनेको यो धेरै वर्षपछिको यताको महान दुर्लभ राजयोग परेको छ। अब जीवनमा बाधा अवरोध समस्या सङ्कटहरूबाट हामीले मुक्ति प्राप्त गर्नको लागि मनले चिताएको पूर्ण होस् कामना पूर्ण होस् र अपुत्रलाई पुत्र प्राप्ति होस् कुमारीले राम्रो दुलहा पाउन् श्रीमान पाउन् र जसको विवाह भएको छैन विवाह होस् पति पत्नी बिचका झगडा समाप्त हुन् प्रेम जीवनका ब्रेकअपका समस्या समाप्त हुन् धनको विषय समाप्त होस् र तपाईँ ऋणबाट मुक्ति प्राप्त गरून् जसलाई सन्तान छैन त्यसलाई सन्तान प्राप्ति होस् जे जे कामना गरेर व्रत गरिएको हुन्छ त्यो सबै कामनाहरू यस रवि सप्तमीको फलले चाहिँ प्रदान गर्ने गर्छन्। अक्षय फलको प्राप्ति भनेको कहिल्यै पनि नमेटिने कहिल्यै पनि नाश नहुने यस्तो व्रत गर्नाले रवि सप्तमीको सूर्यनारायणको कृपा प्राप्ति हुन्छ। यो रवि व्रत नित्य पनि हो र कामनाले विशेष गरिने भएको कारणले काम्य पनि हो। यस कारणले गर्दा रवि सप्तमीमा व्रत लिने विधिहरू के छन् त नि भनेर कसैले सोध्नुभयो भने रवि सप्तमीमा व्रत लिने पूजा बिहान ब्रह्ममुहूर्तमा उठ्ने नैदाई गर्ने स्नान आदि गर्ने स्नान आदि गरेपछि कर्मपात्र पूजाको थाली तयार गर्ने त्यसपछि तपाईँले तामाको भाँडोमा कुश जल तिल जौ चन्दन अक्षता फुलपाती मन्त्रसहित राखिएको विभिन्न तपाईँका ओम घेणी सूर्य नारायण नमः मन्त्रको गर्ने अनि त्यसपछि चाहिँ तपाईँले कुश लिने अनि त्यसबाट कुशको सङ्कल्प गर्ने आदि कार्यहरू गर्दै गर्दै त्यसरी अगाडि बढ्नुभयो भने अनि त्यसपछि चाहिँ तपाईँले त्यहाँ दियो कलश गणेश रक्षाबन्धन कलशका साथमा मुखमा गणपति आदि देवताहरूको पूजा गरेर तामाको थालीमा रातो
चन्दनले अष्टदल लेखेर सूर्यदेवको ध्यान गर्दै तपाईँले रातो फुल लिएर हात जोडेर विभिन्न ओम सूर्यदेवाय नमः मन्त्रको जप गर्दै त्यसपछि प्राण प्रतिष्ठा गरेर सूर्यदेवको विभिन्न मन्त्रद्वारा पूजा गरेर यसरी पूजा पाठ गरेर धूप दीप देखाएर आरती गरेर सूर्यनारायण भगवान्को अङ्गहरूको पूजा गरेर भोलिको दिनमा यी गर्नाले त्यसपछि धूप दीप नैवेद्यहरू चढाउने दक्षिणा दिने आरती पुष्पहरू गर्ने पूर्ण पात्रो दक्षिण सङ्कल्प गरी अर्घ दिए भगवान् श्री सूर्यनारायणलाई विर्सन गर्नुपर्दछ। अर्घ दिएर त्यसपछि विर्सन गरिसकेपछि तपाईँले टिका लगाएर प्रसाद सूर्यनारायणको लागि भजन कीर्तनका साथसाथमा रात्रिमा जागरण बस्ने व्यक्तिहरूका जीवनमा कहिल्यै पनि दुःख आउँदैन, कहिल्यै पनि समस्याहरू आउँदैनन्, धन धान्यको वृद्धि हुन्छ, उसको कुलकुटुम्बको वृद्धि हुन्छ, वंशको वृद्धि हुन्छ भनेर शास्त्र समेत बताइएको छ। र भोलिको दिन अत्यन्त महादुर्लभ अत्यन्त शुभ राजयोग परेको कारणले गर्दाखेरि मैले भोलिको दिनमा तपाईँले यो रवि सप्तमीको दिनमा यी कार्यहरू भुल्दै नभुलिकन गर्नुपर्ने कार्यहरू रहेका छन्। के गर्ने त नि हामीले भनेर रवि सप्तमीको दिन यो अत्यन्त महादुर्लभ दिन हो। रवि सप्तमीको दिनमा हामीले गर्नुपर्ने विशेष गरेर यो भगवान् सूर्यदेवलाई प्रिय दिन हो। हामीले पहिला त भगवान् श्री सूर्यनारायणलाई यस दिनमा के गर्नु पर्यो त नि भन्दा बिहान उठेर नुहाइधुवाइ गर्ने, तामाको भाँडोबाट जल चढाउने, चन्दन चामल रातो फुल कुश राखेर रा भाँडोमा तपाईँले छतमा गएर बिचमा गएर सूर्यनारायणलाई अर्घ दिनुहोस्। आफ्नो मुखबाट सूर्यदेवको मन्त्र जप गर्नुहोस्। धारा बिस्तारै पानीको छोडेर आफूभन्दा माथि शिरबाट पानी छोडेर अर्घ दिनाले फुल चढाउनाले कुनै पनि कामना गरेर भोलि रवि सप्तमीको दिनमा व्रत गर्नाले सबै कुराहरू राम्रो हुन्छ। आदित्य हृदयको पाठ गर्नाले पनि भगवान्को कृपाले तपाईँको लागि सबै कुराहरू भोलि समाधान हुनेछन्। यसै दिनमा आदित्य हृदयको स्तरको पाठ गर्नु नै जीवनको सबैभन्दा ठुलो समस्याको समाधान गर्ने शास्त्रमा बताइएको छ। नियमित रूपमा त्यो आदित्य हृदयको पाठ गर्ने व्यक्तिका सबै मानसिक समस्याहरू, हृदय रोग, मुटु रोग, तनाव, शत्रु समस्याहरू, असफलताहरूबाट पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। सूर्यनारायणको कृपाले तपाईँले इमान्दारी तरिकाले पूजा गरेर विजय मार्गमा लैजाने कुराहरू पनि भगवान् श्री सूर्यनारायणको कृपाले प्राप्ति हुन्छ। आदित्य हृदयको क्षेत्रको पाठ गर्नाले तपाईँलाई विजय प्राप्ति हुन्छ, शत्रुको नाश हुन्छ र ऋणबाट पनि मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ भनेर भनिएको छ। सूर्यदेवको लागि व्रतको लागि भोलिको दिनमा तपाईँले कुनै पनि शारीरिक पीडाबाट मुक्ति पाउन सक्नुहुन्छ भोलि व्रत बस्दा। र शास्त्रमा लेखिएका कुराहरू के छन् भन्दा सूर्यदेवको व्रतले शरीरमा स्वास्थ्य बनाउँछ, सरकारी क्षेत्रमा पद प्रतिष्ठा प्राप्ति हुन्छ, ऊर्जा मिल्छ, राम्रो परिणाम प्राप्ति हुन्छ, शुभ फलको प्राप्ति हुन्छ। यस दिन व्रत कथा सुन्नाले मानिसको सबै मनोकामना पूर्ण हुन्छन् र इज्जत धन मान सम्मान कीर्ति सबै कुराहरू प्राप्ति हुन्छ। वर्षको समयमा यो प्रयोग गर्नुभयो भने धेरै राम्रो छ। यो दिनमा दान गर्नुहोस्। आफूले सकेको दान के गर्ने त नि भन्दाखेरि यो दिनमा तपाईँले गुण वस्त्र रातो वस्त्र मणिक रातो चन्दन आदि दान गर्न सकिन्छ, सुन दान गर्न सकिन्छ, गहुँ दान गर्न सकिन्छ। यसै गरी यीमध्ये तपाईँले कुनै पनि कुण्डलीकामा रहेका ग्रहको दोष पनि पितृदोष पनि हट्छ, कुलकुटुम्बहरूले वृद्धि गर्छन् भनेर शास्त्रमा बताएको छ। यसै गरी गायत्री मन्त्रहरू तपाईँलाई आउँछ होला, नभए ओम सूर्यदेवाय नमः मन्त्रको जप पनि गरिदिनु होला। यदि गर्यो भने पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। भोलि रवि सप्तमीको दिन यो अत्यन्त महादुर्लभ दिन हो, एकदमै शुभ दिन हो। भोलिको यस्तो यस्तो समयहरू फर्केर आउँदैन। तपाईँलाई मैले केही तान्त्रिक विधिहरू र मन्त्रहरू पनि बताउँदैछु। भोलिको दिनमा यो रवि सप्तमीको दिन हामीले गर्नुपर्ने मुख्य कारणहरू, यो दिनमा के गर्ने, पहिलो दिनमा हामीले एकदमै मिठो चिनी राखेर चामलहरू बनाउने, त्यसको पूजाका लागि तपाईँले सामग्रीहरू तयारी गर्ने, अनि त्यसपछि तपाईँले थोरै त्यसमा बेसार चनाहरू दालहरू राखिदिने, बिहानको तपाईँको चिसो पानीले सफा तरिकाले नुहाउनुपर्छ। पहिला कालो कपडा धारण गर्नु हुँदैन, बिहान उठेर तपाईँले पिठो मुछेर त्यसलाई दुईवटा जो तपाईँले दियोहरू बनाउनु होला, पिठाको दियोहरू बनाउनु होला। पिठोको दियो बनाएर तपाईँले यो रक्षाबन्धनको आफ्नो धागो पुरा हाइट नापेर तपाईँले चाहिँ घिउको बत्ती भिजाएर त्यो दियोमा तपाईँले बालिदिनु होला। अनि त्यसपछि चाहिँ त्यो थालीमा राखेर तपाईँले जौ तिल कुश धूप दीप आदिले पूजन गर्नुहोला। त्यसपछि तपाईँले कुनै मन्दिरमा गएर हजुर भगवान् श्री लक्ष्मीनारायणको मन्दिरमा सूर्यको मन्दिरमा गएर तपाईँले ओम गिर्णी सूर्यनारायणाय नमः मन्त्र भनेको त आटाको दियो बालिदिनु भयो भने, नभए घरकै मन्दिरमा बालिदिनु भयो भने पनि राम्रो हुन्छ। भोलि मन्दिरमा गएर शीतला माताको पूजा गर्ने व्यक्तिको लागि सधैँभरि मनमा शीतला तराउँछ, रिस उठ्दैन र बेसार तिलाको रोलीको टिका तिलक लगाउने, अनि तपाईँले काजल मेहेन्दी त्यस्तै चला कपडाहरू तपाईँले ती भाँडाकुँडाहरूमा कसैले दान गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ शीतला माताको कथा पढ्ने सुन्ने अनि तपाईँलेलाई भगवान्को प्रार्थना गर्ने। यो दिनमा हामीले ताजा खाना विशेष बासी खाना खानु हुँदैन, नत्र फेरि रोग लाग्छ, फेरि व्रत बस्नुपर्ने हुन्छ। तातो तातो खाना खानु हुँदैन। यस रवि सप्तमीको दिनमा विशेष गरेर टाउको धुनु हुँदैन भनेर भनेको छ, शरीर मात्रै धुनुपर्छ, साबुन लगाउनु हुँदैन भनेर बताइएको छ। यी रवि सप्तमीको दिनमा हामीले गर्नैपर्ने कार्यहरू छन्। भोलिको दिनमा अब यो अर्को उपाय, यदि कुनै व्यक्तिको कुनै पनि कामनाका हिसाबले तपाईँले पञ्चमुखी आटाको दियो बनाएर यो रक्षाबन्धनका पाँचवटा ज्योति बनाएर तपाईँले त्यहाँ एक चिम्टी तिल, एक चिम्टी राई, एक चिम्टी कपुर
तपाईँको या तिन पिस कपुरको टुक्राहरू आदि राखेर विभिन्न त्यसको लागि आफ्नो कुनै पनि सङ्कल्पको लागि एउटा भोजपत्रमा तपाईँले आफ्ना इच्छाहरू राखेर आटाको दियो बनाएर आटाको दियो मुनि त्यो भोजपत्रमा आफ्ना इच्छाहरू राखेर माथिबाट तपाईँले तिल जौ अनि त्यसपछि चामलको गेडा कपुर लङ आदि राखेर त्यो दियोलाई पञ्चमुखी दियोलाई पाँचवटा ज्योति बनाएर बालिदिनुभयो र कुनै हनुमानजीको मन्दिरमा सूर्यको मन्दिरमा विष्णुको मन्दिरमा गएर बालिदिनुभयो र पछाडि फर्केर नहेर्ने त्यति काम गरेमा तपाईँको लागि पुस्तक पुस्तालाई चाहिँ धन सुख शान्ति समृद्धिहरू आशीर्वाद भगवान्को प्राप्ति हुनेछ भाग्य उदय हुनेछ भनेर पनि साथ सहित बताइएको छ। यो कार्यहरू सबैजनाले गर्न सक्नुहुन्छ। बुबाआमा दाजुभाइ हामीलाई हेर्नुहुने देश विदेशबाट हेर्नुहुने साथ दिनुहुने यो चाहिँ हामीले सबैले गर्नुपर्छ। रवि सप्तमी दिन भनेको सप्तमीको दिन अत्यन्त शुभ दिन हो। यसमा उपायहरू धेरै छन्। अन्य उपायहरू जो कुनै व्यापार व्यवसाय पनि चलेको छैन भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। रवि सप्तमी दिन भनेको व्रत कथा यो सुन्ने दिन, हामीले रवि सप्तमीको दिनमा पूजन कथाहरू सुन्ने दिन के भनिन्छ भनेर कथाहरू तपाईँ सबैले सुन्नुभयो होला, पढ्नुभयो होला। किन भन्दाखेरि कथाको बारेमा के भनिएको छ भने एकपटक श्री कृष्ण युधिष्ठिरले कुनै पनि समय लमोस ऋषि मथुरा आएका थिए भनी बताइएको छ। अनि उनले मेरा माता पिता देवकी वासुदेव भक्तिपूर्वक सेवा गर्दा ऋषिले उनीहरूलाई कंसद्वारा मारिएको छोराको शङ्ख हटाउन आदेश दिनुभयो र देवकी कंसले तिम्रा धेरै छोराहरूलाई जन्म लगातै मारेर दुःख दिएका छन्। यस दुःखबाट तिमी मुक्त हुन चाहन्छौ भने सप्तमीको व्रत गर्नु, रवि सप्तमीको व्रत गर्नु, त्यस दुःखबाट तपाईँ मुक्त हुनुहुनेछ। रवि सप्तमीको पूजा गर्नुपर्छ। राजा नहोस्कै रानी चन्द्रमुखीले पनि यो व्रत बसेकी थिइन्। त्यसपछि उहाँका छोराहरू पनि मरेनन्। उहाँ यो व्रतले छोराको शोकबाट मुक्ति मिल्छ, सन्तान प्राप्ति हुन्छ। देवकीले सोधे हे भगवान् व्रतको पूर्ण नियम कहाँ बताइदिनुहोस् ताकि व्रत ठिकसँग पुरा गर्न सकौँ। लमेश ऋषिले उनलाई यो व्रतको अनुष्ठान व्रत कथा सुनाए अनि त्यसपछि चाहिँ अनुसा अयोध्यापुरीकी राजा अनि उनकी पत्नी नाम चन्द्रमुखी थियो। उनको राज्यमा विष्णुदत्त नामका ब्रह्माण्ड बस्थे। उसकी पत्नीको यो नाम रूपवती थियो। रानी चन्द्रमुखी रूपवतीलाई एक अर्काप्रति घनिष्ठ प्रेम थियो। एक दिन दुवैजना सरयुमा नहुन गएका थिए। त्यहाँ अन्य महिलाहरू पनि नहिरहेका थिए। ती महिलाहरूले त्यहाँ पार्वती शिवको मूर्ति बनाएर पूजा गरे। त्यसपछि चाहिँ रानी चन्द्रमुखी रूपवतीले पनि महिलाहरूलाई पूजाको नाम विधि सोध्नुभयो अनि तीमध्ये एक महिलाले भनिन् हामीले पार्वती सँगसँगै शिवको पूजा गरेका छौँ। भगवान् शिवलाई धागो बाँधेर हामीले यो व्रत वाचनजेल निरन्तर लिने सङ्कल्प गरेका छौँ। यो भक्त मुक्त भरण व्रतले हाम्रो सुख सन्तानको वृद्धि गर्नेछ। यो व्रतको कुरा सुनेर ती दुई साथीले पनि जीवनभर यो व्रत गर्ने सङ्कल्प गरे। भगवान् शिवको नाममा धागो बाँधे। तर घर पुगेपछि उनले आफ्नो सङ्कल्प बिर्सिन्छन् अनि फलस्वरूप मृत्युपछि रानीले बाँदर र ब्रह्माण्डले कुखुराको गर्भमा जन्म लिन्छन् अनि त्यसपछि क्लान्तकार दुवैजना पशु रूपमा स्वरूप छोडेर मानव रूपमा फर्किए अनि चन्द्रमुखी मथुराका राजा अनि पृथ्वीनाथकी रानी भइन् र ब्रह्माण्डको घरमा रूपवतीको पुनः जन्म भयो। त्यस जन्ममा रानीको नाम ईश्वरी र ब्रह्माण्डको नाम भूषण थियो। भूषणको विवाह शाही पुजारी अग्निमुखीका मुखीसँग भएको थियो। यो जन्ममा पनि दुवैको प्रेम भयो अनि त्यसपछि चाहिँ व्रत बिर्सेका कारणले रानी यस जन्ममा पनि सन्तान प्राप्तिको सुखबाट वञ्चित थिइन्। आवश्यक अवस्थामा उनले एक बहिरा र गुङ्गा छोरालाई जन्म दिए तर उनको पनि 9 वर्षको उमेरमा मृत्यु भयो। भूषणलाई व्रतको याद आयो र त्यसैले उनको गर्भबाट 8 सुन्दर स्वरूप भएका छोराहरू जन्मिए अनि एक दिन भूषण रानीलाई ईश्वरीलाई भेट्न आफ्नो छोराको दुःखको शोक व्यक्त गर्न गइन् र उहाँको देख्ने बित्तिकै उनको मनमा ईर्ष्या जाग्यो र भूषणलाई विदाई गरेपछि उनले छोराहरूलाई खानाको लागि बोलाएर खानामा विष मिसाएर तर भूषणको व्रतको प्रभावले उनको कपाल पनि खैलाए अनि त्यसपछि चाहिँ यसले रानीलाई झनै रिस उठ्यो। उनले सेवकहरूलाई पूजाको बहानामा भूषणका छोराहरूलाई यमुनाको किनारा लगेर गहिरो पानीमा धकेल्ने आदेश दिए तर भगवान् शिव र माता पार्वतीको कृपाले यसपटक पनि भूषणका सन्तानहरू व्रतको प्रभावबाट बचेका थिए अनि त्यसपछि फलस्वरूप रानीले जल्लाहदलाई बोलाएर ब्रह्माण्ड बच्चाहरूलाई बन्द स्थलमा लैजाने मार्ने आदेश दिए तर जल्लादहरूले पनि धेरै प्रयास गर्दा पनि मार्न सकेनन्। यो खबर सुनेर सबै छक्क परे अनि उनले भूषणलाई बोलाएर सबै कुराहरू त्यस सुनाए। त्यसपछि माफी मागेर सोधे तिम्रा छोराछोरी किन मरेनन् भन्दा उनले चाहिँ यो अघिल्लो जन्ममा याद छैन। साइज रानीले अचम्म मान्दै भनिन् होइन मलाई केही याद छैन
अनि त्यसपछि चाहिँ उनले भनिन्, सुन अघिल्लो जन्ममा तिमी राजा नहुना हुनास कि रानी थियो, म तिम्रो साथी थिएँ, हामी दुवैले एकपल्ट भगवान् शिवलाई धागो बाँधेर जीवनभरि सप्तमी व्रत बस्ने सङ्कल्प गरेका थियौँ। डिमल केही कारणले हामीले बिर्स्यौँ व्रतको अवज्ञा कारण विभिन्न जन्मजात हाम्रा लियौँ, अहिले फेरि मानव जीवन पाएका छौँ, अहिले हामीलाई यो व्रतको याद आयो, त्यसैले हामीले व्रत बसेँ, उनको उसको प्रभावले तिमीले चाहेर पनि मेरा छोराहरूलाई मार्न सकेनौ भनेर भनिएको छ। यो सुनेर ईश्वरीय पनि प्रसन्न प्राप्त सन्तान प्राप्तिका सुख दिने मुक्त भरण व्रत बसेकी थिइन्। त्यसपछि उनको व्रतको प्रभावले रानी फेरि गर्भवती भइन् र सुन्दर सन्तानलाई जन्म दिन्। त्यसपछि यो व्रत छोराको जन्म सन्तानको रक्षाको लागि पनि गरिन्छ र भनेर बताइएको छ। यसै गरी समग्रमा यो व्रत सना यो व्रत विशेष गरेर शुक्ल पक्षको सप्तमी पुत्र जन्म पुत्रको रक्षाका लागि विकासका लागि, यसै गरी भोलि साउन महिनाको तपाईँको 27 गते परेको छ, विभिन्न माताहरूले देवी पार्वतीको पूजा गर्दछन् छोराको लागि समृद्धि आशीर्वादका लागि गर्छन्। कसरी गर्ने भन्दा बिहान नुहाइधुवाइ गर्ने र दिउँसो चौरमा चन्दन अक्षताहरू धुप दीप नैवेद्य सुपारी नरियल आदि पार्वतीका लागि चढाउने, सौभाग्यको सामान चढाउने, अनि विभिन्न गुण शक्करहरू चढाउने, मिठा प्रसादहरू चढाउने। यसरी गर्दाखेरि तपाईँको घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। यी सबै कार्यहरू भोलि तपाईँले गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईँको भाग्य पनि चम्कन्छ र भगवान्को कृपा आशीर्वादले तपाईँहरू सुखी जीवन प्राप्त गर्न सक्नुहुन्छ। यो कार्य नबिर्सिकन गर्नुहोला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुने नै छु। आजको लागि यति